मंगलम गरुड़ध्वजा मंगलम दरेकाक्ष मंगलाय तनोहरि हरे बलाग्नं सिद्धिनं तदेव ताराबलं चन्द्रबलं दत्ति दुलहले लगाइदिनु त अङ्गश्री सते लक्ष्मी जवन्या बहुरात्रे वासुन्यतिपुराणरूपं सुनिर्वाहितं श्रान्तिगाढं मेघालस्रवलोकं मेघाल रिङहरू छ राशन्यः पात्रन्दनं देवं चतुर्वः सुतमुनिभ्यो नमो नमः विनाशिकार्यकं नमामि विघ्नेश्वरपादपङ्कजम् विघ्नेश्वराय वरदाय श्रीप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नानायज्ञनमोसिताय गणेशिताय गणनाथ नमो नमस्ते गणानां त्वा गणपतिं हवामहे देवानां त्वा देवतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसो महावजानि ग्रवदमा तमदा हरि ओम नमः गोप्ती पर माग सर्वदेवानन्दोऽयं प्रतिरतं दीपं दर्शयामि हातमा जल्ने दुवैजनाले महावृत्रागावतमासतकारुणे ब्रह्मणोदित्प्रादेशैद्वारागल्पे वर्वादेवे ब्रह्म सत्यमेव तुदारेशं सदेकयुगे गणितृणे तमोजे वर्तवस्लक कन्यारे गदन पादस्य निपास्य तपस्वति के काले सिद्धि पशु को विवाह करने तथा जन्मित्तिका नाम का नाम है नाम का नाम बोलना हां उनका नाम जी दिन नारायण क्यों भारद्वाज गोत्रवर्णाय सागत्यायी नाम इसकी अर्थ नाम नाम का नाम गोविंदी खगेन्द्र नहीं कौन देखिए कौन थे गोविंद्र नहीं राशि सेम हो गया अब श्रीमन्महागणाधिपतये नमो नमः यावच्छदृशानं समर्पयामि श्रीमित्राभ्यो नमो नमः निकाल 3 4 महामंगलम गरुड़ध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय मंगलम गरुड़ध्वजः मंगलम 3 पटक मंगलम गरुड़ध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि तदेव लग्नं सिद्धिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिगे स्मरामि सिन्दूर ढाक्दिनु त सिन्दूरको डब्बा ढक्कन हात उठे सीधा गराउनु हजुरले शासन्य कर्मणि दाय सहितं वसुत्राभ्यो नमो नमः कुलिया हजुर
ददा मङ्गलं मुण्डरेकाक्ष मङ्गलाय तनु हरे तदेव लग्नं स्थितिनं तदेव ताराबलं चन्द्रबलं तदेव वैशाख 16 गते हाम्रा यस श्रीनगर समूहकी सदस्य कमला ले आज वैवाहिक जीवनमा बाँधिएको घरमा भित्राएको दिनलाई चाहिँ हामीले वैवाहिक जीवनमा बाँधिएकोलाई राखेका छौँ। बाँधिएकोमा तिनीहरू सम्पूर्ण आशीर्वाद दिनको लागि यहाँ तयार हुनुभएको छ। यसै क्रममा आशीर्वाद दिने क्रममा वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना जारी भए पनि हाम्रा भाइ बहिनी हुन्। यिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको शुभ साहित्यको टिका पनि लगाइदिन पनि हार्दिक अनुरोध शुभकामना टक्राउँदै बाबा मम्मी पनि सासू ससुरा हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई सहित ताली।
वरुणपाशमस्वादवादमं बीमधिमकुस्रताय अथवयमादित्यवरदीनं वयं तमां तवानागस्वदितेस्यामः स्वाहा इति वरुणाय नमः प्रजापति जीवता जन्मे विनियोगः प्रति स्वाहा उभयमग्रे सावित्रे सति सतो न धारित स्वाहा अचिरसि स्वाहा ओम सावित्रे स्वाहा ओम सरस्वती स्वाहा ओम गिरिमात्रे स्वाहा ओम अन्नपूर्णे स्वाहा ओम श्री सत्यलक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वेन सिद्धाय रूपमसिन व्यातमय सन्निकाणं मैकाल सर्वलोकमय काल स्वाहा इदमालस्मै स्वाहा अनि त नरियल छ नि हजुर यो त नरियल काट्नु पर्यो दाइनी आता नि पैसा लगाइदिन त्यहाँबाट जल खानु भयो अब खाऊ सबै नबोला न यहाँ मलाई भन्नु जरा जरा ल अब सुरुप जल खाम 3 चोटि है 3 चोटि ल खाम जल पिने शर्मा लगाएर जल फेरि जल खाम नआउनु है और एक चोटि आशीर्वाद गर्दाखेरि दिनुपर्छ नि उमेर हेरिरहने हात धोएर शिरमा हात लगाइदिनु पर्छ शिरमा पैसा तापेर पैसा नदिएसम्म मरै न पैसा ल हेर त है हेर साइडबाट आशीर्वाद दिने कि पैसा दिने हो पैसा आज त बुढीलाई पैसा दिने हो नि त नमानेसम्म अब जिन्दगी भर यही हो के त्यही त यही हो के पैसा आयो है हातमा दिने हातमा अझै हातमा अङ्किता यताको हातले थाप हो ल पुग्यो किन पुग्यो किन अङ्किता पैसा जस्तो त हो नि अब नमानेको अझै पनि ल ज्ञानी रहेछिन् ल अब कसको हुन्छ है जिता अब हेर्नु है हेर्नु कमला छिटो भैमा राख्ने दुईटा हातले ओखली भैमा राखेर कतिवटा भयो यो चाडा भेट्टे भयो के खोज्यो ल फर्स्ट राउन्डमा कसले जित्यो के भयो आन्टी ल है अङ्किता पहिले हातमा राखिहाल पैसा खोज पहिला ल यो राउन्डमा बुवाले जित्छिन् है ल कसले जित्यो अहिले बुहारीले कि सासूले बुहारीले ल अङ्किता तिमीले जित है अङ्किता अङ्किता जित है जित छिटो अङ्किता र अङ्किता सिक्का अङ्किता बुहारीले जित्नु पर्छ है अहिले बराबरी
तिनवटा सिक्का यता दुईवटा सिक्का ए बराबर भएछ बराबर भयो बराबर